नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर टक शोमा। म उमानाथ भण्डारी। दर्शक तथा श्रोताबिन, यस कार्यक्रममा हामी हरेक दिन फरक विषय र प्रसङ्गका साथ एकजना अतिथिसँग कुराकानी गर्नेछौँ। दर्शक तथा श्रोताबिन, पछिल्लो समय नेपालमा धेरै मानिसहरूमा एउटा तनाव सृजना हुने गरेको छ। विभिन्न कारणका लागि मानिसहरूमा तनाव उत्पन्न भइरहेको छ र यो तनावलाई न्यूनीकरण गर्दै एउटा शारीरिक सुसङ्गठन गर्नका लागि चाहिँ अहिले पतञ्जलि योग समिति नेपालले विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। वास्तवमा योग भनेको के हो, योगले मानव जीवनलाई के कस्तो फाइदा पुर्याउँछ भन्ने विषयमा केन्द्रित रहेर आज म महिला पतञ्जलि योग समिति नेपालकी केन्द्रीय प्रभारी पूज्य साध्वी देवादितीसँग कुराकानी गर्नेछु। प्रभारीज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्ते। आराम हुनुहुन्छ? एकदम। अलि धेरै व्यस्त है? कामै हो छ तो व्यस्तता मनपर्छ। भनेपछि व्यस्त रहियो भने खुसी रहन्छ। अब तपाईँ कहिलेदेखि योगमा चाहिँ जोडिन सुरु गर्नुभयो? मलाई यो भन्नुपर्छ, योगभन्दा अगाडि मलाई गुरुको शरणको आशीर्वाद मैले प्राप्त गरेँ। परम पूज्य स्वामीजी महाराजको सानिध्यमा 6.5 वर्ष हुन लाग्यो। अनि आचार्य महाराजको प्रेरणाले म पतञ्जलि योगपीठमा आएँ। अनि त्यहाँ आएपछि फेरि अब योगको पीठ हो, तो परम श्रद्धेय आचार्य महाराजको प्रेरणा र परम पूज्य स्वामीजी महाराजको आशीर्वादले फेरि त्यहाँबाट योगको यात्रा सुरु भयो। अहिले कस्तो अनुभूति गर्नु भएको छ योगमा? योगमा अनुभूति अलिकति म हिन्दीमा पनि भन्छु एक्सप्रेस गर्नको लागि, एकदमै राम्रो छ। जस्तो हजुरले भन्नुभयो भर्खर कि योग मतलब जोड्नेको कुरा हो, तो आफ्नो भित्र जान एउटा मौका मिल्छ अनि साथमा सेवाको मौका पनि मिल्छ। तो ये एक ऐसा तत्व है जिसे पाकर के पूर्णता का एहसास होता है और ये पता चलता है कि हर बार की इस बार पिछली बार से थोड़ा ज़्यादा है। तो ऐसा गहरा सागर है जिसमें जितना डूबते जाएं उतना आनंद आता है। तपाईलाई कहिले यस्तो लागेको छैन मैले चाहिँ योगमा लागेर केही गुमाएँ जस्तो त्यस्तो फिलिङ आउँछ कि आउँदैन कहिले? ना, ये तो कहिले लागेन, बल्कि ऐसा लगता है कि बहुत कुछ मिला है। अब योग भनेको चाहिँ के हो त? अब यहाँदेखि कुराकानी सुरु गरौँ। हस्, योग भनेको जैसे हम लोग अगर बात करें शास्त्रों के अनुसार तो महर्षि पतंजलि एक परिभाषा देते हैं, योगश्च चित्त वृत्ति निरोधः, अर्थात योग चित्त की वृत्तियों का निरोध है। और मुख्य रूप से जीवन में हर किसी की एक परम आवश्यकता जिस चीज़ की है वो है शांति, एकाग्रता, कंसंट्रेशन, कंप्लीटनेस। वो कंप्लीटनेस बाहर, क्योंकि हमारी इंद्रियां थोड़ा बाहर की तरफ ज़्यादा प्रेरित रहती हैं, तो इस वजह से वो कहीं ना कहीं हमारे अंदर एक वैकेंट वाली सिचुएशन क्रिएट करती हैं और हम लोग विचलित अवस्था में रहते हैं। तो योग के माध्यम से जब ये वृत्तियां शांत होने लगती हैं तो हमारा मिलन होता है स्वयं से और फिर परमात्मा से। तो निश्चित रूप से जीवन में पूर्णता प्राप्त करना ही योग है। और अलग अलग माध्यमों से, जैसे कि श्री कृष्ण जी ने कहा समत्वम योग उच्यते, कि योग समता का नाम है, जीवन में बैलेंस आना योग है, या कर्म में कुशलता आना योग है। तो मतलब जीवन में जो भी परिपक्वता चाहिए वो योग से आती है। अब यो योगमा लागिरहँदा अहिले अब हामी जुन साधन गर्छौँ, प्राणायाम गर्छौँ होइन, यो योगको प्रकार हिसाबले गर्नु भने कति प्रकारको हुन्छ योगहरू? देखिए, योग तो एक ही है। अब मुख्य रूप से हम देखें तो अलग अलग लोगों ने इसकी अलग अलग भागों को ज़रूर एक्सट्रैक्ट किया है। तो इसमें लेकिन अगर हम कहें तो योग मुख्य रूप से एक ही है। और इसमें हम लोग साधना में देखिए, जैसे महर्षि पतंजलि ने 8 अंगों में योग को विभाजित किया, अष्टांग योग, यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि। तो जीवन के अनुशासन के लिए आसन की आवश्यकता है, प्राणों के अनुशासन के लिए प्राणायाम की आवश्यकता है और मन के अनुशासन के लिए ध्यान की आवश्यकता है। तो ये तीनों ही वस्तुएं इसमें उतनी ही इम्पॉर्टेंट हैं। और फिर आचरण के लिए भी हम लोगों को बाकी सारी चीज़ें भी मिल जाएं, परंतु आचरण के अनुशासन के लिए हमें यम और नियम के पालन करने की आवश्यकता है। तो ये सारे ही तत्व समग्रता में आवश्यक हैं। अब तपाईँ महिला पतञ्जलि योग समिति नेपालको केन्द्रीय प्रभारी हुनुहुन्छ होइन, वास्तवमा नेपालमा योगको अवस्था चाहिँ के छ? नेपालभन्दा अगाडि म इन्डियामा पनि 5वटा स्टेट हेरिरहेको छु महिला पतञ्जलि योग समितिको। अनि त्यसपछि मैले मौका पाएँ नेपालमा हुन।
यहाँ पनि अगर म कुरा गरौँ तो जस्तो हजुरले भन्नुभयो म महिला पतञ्जलि योग समितिको सेवामा छु। तो महिलाहरूको भित्र सङ्गठनको भित्र हेरिरहेको छौँ तो एकदमै सक्रियता छ, एकदमै एक्टिभ हुनुहुन्छ अनि सेवा भाव महिलाहरूमा दिदीबहिनीहरूमा पनि धेरै छ। तर मलाई यो लाग्छ कि अहिले पनि अब शहरतिर अर्बन एरियाजमा तो अहिले यो जागरुकता आएको छ, तर जुन हाम्रो रुरल एरियाज छन् त्यहाँ अहिलेसम्म त्यस्तो खालको जागरूकता हामी तो योग ऐसा है जितना करें उतना कम है। तो रूरल एरियाज में कहीं ना कहीं हम फील करते हैं कि माताएं बहनें अपने कार्य में इतनी संलग्न है कि स्वास्थ्य को बहुत ही पीछे छोड़ देती हैं। तो अभी वैसे अच्छी है अवस्था, संगठनात्मक रूप से लोगों के अंदर जागरूकता है, सरकार के अंदर भी जागरूकता है, इसीलिए हमारी शिक्षा के अंदर भी योग आ चुका है। तो अवस्था हेरौँ तो एकदमै राम्रो छ, तर जति गरौँ त्यति नै कम लाग्छ। अब तपाईँले भनिहाल्नुभयो विशेष गरेर सहरमा भन्दा गाउँमा अझै पनि योग पुर्याउन सकिएको छैन हैन। सहरमा अलिकति बढी केन्द्रित छ, सहरका महिलाहरू योगप्रति अलि आकर्षण बढेको छ। अब गाउँमा पुर्याउन सकिएको छैन भने चाहिँ हामीले पुर्याउन नसक्या हो या गाउँका महिलाहरू चाहिँ योगप्रति आकर्षण नभएको? अब यसमा अलिकति एडिटिङ गर्न चाहन्छु म। यस्तो त छैन कि पुर्याउन सम्भव भएको छैन, पुर्याएका छौँ। धेरै ठाउँमा रुरल एरियाजमा पनि चलिरहेछ, तर पहाडतिर अति दुर्गम स्थानमा अलि अप्ठ्यारो छ। तो जहाँ जहाँ हामी पुगेका छौँ त्यहाँ एकदमै जागरूकता आएको छ। अब जब एक व्यक्ति करता है लाभ तो मिलता ही है, और लाभ मिलता है तो फिर वो छोड़ता नहीं है। तो कहीं ना कहीं दूसरा जो पक्ष आता है, एक तो पहुँचने का पक्ष आता है, दूसरा पक्ष आता है कि वहाँ अपने अलग प्रकार की व्यस्तता है और वो जागरूकता की कमी भी है। और कहीं ना कहीं लोगों को लगता है कि हम तो अपना घास काटते हैं, काम करते हैं, पशुओं का काम करते हैं, हमारा योग हो जाता है। तो वो कहीं ना कहीं जानकारी का अभाव भी है, इसीलिए ऐसे स्थान पर थोड़ा और मेहनत करनी पड़ती है लोगों को समझाने के लिए। तपाईँले भन्नु जुन शारीरिक परिश्रमहरू बढी गरिन्छ, अटोमेटिक हामीले योग गरेकै छौँ, हामीले किन योग गर्नुपर्छ भन्ने कुरा जुन धारणा आउँछ भनेर यहाँले भन्नुभयो, त्यसले र योगले जीवनमा के परिवर्तन गर्ला, के फरक पार्छ? अब कस्तो छ कि परिश्रम एउटा कुरा भयो, तर परिश्रम गर्दाखेरि ठिक छ, त्यो त राम्रो छ, शरीरको लागि पनि राम्रो छ अनि हाम्रो मस्तिष्कलाई पनि व्यस्त राख्छ। तर त्यो फेरि भित्रको अङ्गहरूको व्यायाम तो परिश्रमले हुँदैन, त्यसको लागि त योग नै गर्नुपर्छ। हामी हेरिरहेछौँ कि ठिक छ, धेरै परिश्रम गर्न मान्छेको भित्र पनि थाइरोइडको समस्या छ, डायबिटिसको समस्या पनि धेरै छ, घुँडा दुखाइ, कमर दुखाइ, यो पनि हामी धेरै हेरिरहेछौँ। तो यो सबै ठिक गर्नेमा तो योग नै एकदमै लाभकारी छ। अनि अगर हामी यसको लागि कुनै पनि एलोप्याथिक औषधि लिइरहेछौँ तो एलोप्याथिक औषधिको कारणले हाम्रो दर्द तो ठिक हुँदैन, मात्र त्यो फिलिङ हामी महसुस गर्न सक्दैनौँ, तो त्यो पनि सल्युसन होइन। अनि डायबिटिस थाइरोइडको पनि केही इलाज छैन, तो मुख्य प्रभाव तो आफ्नो योगकै छ त्यसमा पनि। अब विशेष गरेर अलिकति प्राणायामको बारेमा कुरा गरौँ न। प्राणायामले मानव स्वास्थ्यलाई कसरी चाहिँ सक्षम अथवा स्वस्थ बनाउँछ? अब मुख्य रूपमा हाम्रो शरीर, यो म एकदमै वैज्ञानिक रूपमा भन्छु हजुरलाई अनि सबै दर्शकवृन्दलाई पनि, हाम्रो शरीरमा जुन हाम्रो शरीरको चलाउनको लागि जो आवश्यकता छ त्यो मुख्य रूपमा आफ्नो एनर्जीको आवश्यकता छ। एनर्जीको प्रोडक्सन हाम्रो सेलको भित्र हुन्छ, कोषको भित्र। अनि यो कसरी हुन्छ हाम्रो कोषको भित्र, जे पनि हामी खाना खान्छौँ त्यो पाचन भएपछि हाम्रो सानो आन्द्रामा पुग्छ अनि सानो आन्द्राको भित्र त्यसको न्युट्रिएन्ट्स ग्रहण गरेर कलेजोसम्म पुर्याउँछ अनि कलेजो त्यसबाट रस तयार गरेर हाम्रो रगतमा छोडिदिन्छ। त्यसै जब हामी श्वास लिन्छौँ तो फोक्सोमा आउँछ श्वास अनि रगतको माध्यमले फेरि फोक्सोबाट फेरि रगतमा आउँछ त्यो श्वास पनि। तो रगतमै नै हाम्रो पाचन भएको रस अनि साथमा अक्सिजन दुवै मिलेर हाम्रो कोषमा पुग्छन् अनि त्यसपछि कोषमा पुगेपछि त्यहाँ एनर्जीको प्रोडक्सन हुन्छ। अब हाम्रो भोजन त हामी धेरै खाइसक्यौँ, तर हामी श्वास छोटी लिइरहेछौँ। सामान्य रूपमा रिस गर्छौँ या हाम्रो जीवनमा अगर एङ्जाइटी छ तो त्यो कारणले पनि हाम्रो श्वास सानो हुन्छ अनि श्वास सानो भएपछि फेरि कस्तो हुन्छ कि छोटो छोटो श्वासको कारणले जति हाम्रो शरीरको आवश्यकता छ त्यति अक्सिजन पुग्दैन, तो एनर्जी प्रोडक्सन कम हुन्छ अनि हाम्रो शरीरको भित्र जुन ठाउँमा एनर्जी प्रोडक्सन कम छ त्यो ठाउँको कोषहरू कुहिन्छन् अनि त्यो कुहिएको कोषको कारणले त्यो हाम्रो अङ्ग पनि कुहिन्छ अनि त्यसपछि रोग उत्पन्न हुन्छ। जब हामी गहिरो लामो श्वास तान्छौँ, प्राणायाम भनेको प्राणको आयाम मतलब प्राणको नियन्त्रण,
प्राणको व्यवस्था हाम्रो शरीरको भित्र। तो जब हामी प्राणायाम गर्छौं, जसरी हामी जब भस्त्रिका प्राणायाम गर्छौं तो हामी आफ्नो फोक्सोको पनि 80 देखि 100% प्रयोग गरिरहेछौं। त्यो बेलामा सामान्य रूपमा तो 30-40% प्रयोग गरिरहेछौं। अनि त्यो भएपछि फेरि जब हामी 100% प्रयोग गर्छौं तो अक्सिजन पर्याप्त मात्रामा हाम्रो शरीरमा पुग्छ। अनि भोजन एक्ला केही गर्न सक्दैन, त्यसको लागि अक्सिजनको आवश्यकता छ। बढी मात्रामा जब हाम्रो शरीरमा ऊर्जा उत्पन्न हुन्छ तो फेरि हाम्रो शरीरको भित्रको रोग प्रतिरोधक क्षमता पनि राम्रो हुन्छ, अनि कार्य गर्नेको क्षमता पनि बढिन्छ, अनि हाम्रो मस्तिष्कको लागि पनि पर्याप्त मात्रामा अक्सिजन मिल्छ। तो मस्तिष्कको लागि पनि 50 देखि 80% जुन हाम्रो शरीरको ऊर्जा छ त्यो हाम्रो मस्तिष्कले प्रयोग गर्नुहुन्छ, त्यो पनि पुग्छ। अनि त्यसपछि मस्तिष्क पनि शान्त हुन्छ, हाम्रो शरीर पनि शान्त हुन्छ, सबै सिन्क्रोनाइज्ड हुन्छ। अर्गनाइज वेमा जब हाम्रो शरीर काम गर्छ तो मान्छे प्रसन्न हुन्छ, रोग पनि लाग्दैन, शारीरिक रोग पनि लाग्दैन, मानसिक रोग पनि लाग्दैन। तो प्राणायामको अभ्यासले शरीर पनि ठीक हुन्छ, मनमा पनि एकदमै लाभ गर्छ। अनि साथमा अगर कसैको मनमा आध्यात्मिक जीवनको सन्दर्भमा पनि एकदमै जागरुकता छ, ध्यान गर्न मन छ तर ध्यान लाग्दैन, तो बेलामा पनि अगर हामी निरन्तरताको साथमा मात्र 10 मिनट कपालभाति अनुलोम विलोम प्राणायाम पनि गरौँ अथवा भ्रामरी र उद्गीत गरौँ 10-10 पटक, त्यसपछि जब हामी ध्यानमा बस्छौं तो मन पनि त्यो बेलामा शान्त हुन्छ, एकदमै छिटो हामी प्रभाव हेर्न सक्छौं। अनि एउटा एक्जाम्पल अर्को, अगर कसैको शरीरमा दुखाइ छ तो मात्र 10 मिनटको अनुलोम विलोम प्राणायाम गरेर हेर्नुपर्छ फेरि त्यसमा। अनि 10 मिनटको अनुलोम विलोम प्राणायाम गरेर हामी हेर्न सक्छौं तो हराउँछ हाम्रो टाउको दर्द पनि। तो एकदमै ठुलो प्रभाव छ। अनि त्यसमा कहिलेकाहीँ हामी यो सोच्छौं, विचार गर्छौं कि आयुर्वेदिक एलोप्याथिक औषधिको लाभ त हामी छिटो हेर्न सक्छौं, तर प्राणायामको लाभ पनि हामी त्यो बेलामा नै हेर्न सक्छौं। यति लाभकारी र प्रभावशाली छ यो प्राणायाम। टिभी हेरिरहने दर्शक र रेडियो सुनिरहने श्रोताहरूलाई चाहिँ ध्यानको बारेमा अलिकति बताइनु, ध्यानले चाहिँ कसरी एउटा मानवलाई चाहिँ तनावमुक्त बनाउँछ? अब हाम्रो जीवनमा तनावको त धेरै कारण हुन सक्छन्, तर तनाव निवारणको एउटा कारण हुन सक्छ कि त्यसको लागि हामीलाई हाम्रो मन मजबुत बनाउनु पर्छ। अब जस्तो हामी आसनको अभ्यास गर्छौं, प्राणायामको अभ्यास गर्छौं तो हाम्रो शरीर एकदमै व्यवस्थित हुन्छ। शरीर व्यवस्थित भएपछि फेरि हामी आसन लगाएर कुनै पनि आसनमा लामो काल को लागि ध्यानमा पनि बस्न सक्छौं। ध्यानमा बसेपछि मनुष्यको जुन एउटा हामीलाई भन्नुपर्छ, एउटा शब्द आउँछ ऋतम्भरा प्रज्ञा जागृत हुन्छ। ऋतम्भरा प्रज्ञा अर्थात जो सत्य देखाउने बुद्धि हो नि, त्यो बुद्धि हाम्रो डेभलप हुन्छ हाम्रो भित्र। अनि त्यो डेभलप भएपछि मान्छे को समझने को कुरा, बुझने कुरा एक तरह से वो ज़्यादा अच्छी तरह से समझ पाता है, महसूस कर पाता है। इसीलिए छोटी छोटी चीज़ें उसको परेशान, सानो सानो कुरामा परेशान हुँदैन। तो ध्यानको अभ्यास हाम्रो जीवनमा एकदमै यस्तो खालको प्रभाव पार्छ कि हाम्रो मन शान्त हुन्छ, अनि हामी समाजको लागि पनि जागरूक पनि हुन्छौं, आफ्नो कर्तव्यको लागि पनि जागरूकता आउँछ। तर एक तरह से कहा जाए तो अपेक्षाएं घट जाती हैं, देने का भाव ज़्यादा आ जाता है जैसा कि एक मनुष्य को होना चाहिए। तो ध्यानको अभ्यासले नै हामी एउटा राम्रो मनुष्य बन्न सक्छौं। भनेपछि ध्यान अत्यन्तै प्रभावकारी रह्यो हैन? तर अहिले पनि धेरै ठाउँमा हामी योग कक्षामा, योग शिविरमा हेरिरहँदा पनि ध्यानमा बस्न चाहिँ हाम्रो निकै गाह्रो पर्या देखिन्छ हैन? त्यसलाई एउटा विचलन नभइकन ध्यानमै बस्नका लागि चाहिँ अझै के नपुगेको हो जस्तो लाग्छ यहाँलाई? के गर्नुपर्छ? अझै कुन अभ्यास बढाउनु पर्ला? प्राणायाम बढाउनु पर्छ। प्राणायाम एउटा सेतुको काम गर्छ हाम्रो। यो मान्छेको लागि एकदमै सेतुको पुलको काम गर्छ। और प्राणायाम अलि बढाएर अनि साथमा फेरि दिउँसोमा पनि कस्तो छ कि ध्यान मात्रै बस्ने कुरा होइन। हामी के भन्छौं, ध्यान से पढो, ध्यान से देखो। तो ध्यान तो मतलब यो प्रत्येक क्षणमा जागरूकताको लागि ध्यान आवश्यक छ। तो यो आफ्नो दिउँसोमा पनि कार्य गर्दाखेरि पनि अनि कुरा गर्दाखेरि पनि हामीलाई आफ्नो व्यवहारलाई पनि हेर्नुपर्छ। अगर हामी रिस गरिरहेछौं अनि हाम्रो भित्र एकदमै द्वेष छ
अनि हाम्रो भित्र एकदमै अशान्ति कुनै कारणले भइरहेछ अनि त्यो बेलामा अगर हामी सोचौँ कि चलो ध्यानमा बसौँ तो एकदमै अप्ठ्यारो हुन्छ। तो यो मुख्य रूपमा मात्र यति होइन कि त्यो आधा घण्टा मात्रै ध्यानको कुरा हो, अरू समयमा पनि हामीलाई जागरुक भएर आफ्नो व्यवहार हेर्नुपर्छ, आफ्नो व्यवहार अलिकति ठिक गर्नुपर्छ अनि त्यसमा निरन्तर अवलोकनको आवश्यकता छ। यो साधना मात्र 2-3 मिनटको के 2-3 घण्टाको कुरा होइन, यो त 24 घण्टाको कुरा हो। अब अहिले जति पनि शिविरमा अथवा कक्षामा चाहिँ हामी जति देख्छौँ त्यहाँ चाहिँ प्राय बिरामी भएर मात्रै जोडिने होइन, स्वास्थ्य मान्छे कमै जोडिएको देखिन्छ। कहीँ आफ्नो शरीरमा कहीँ समस्या भयो भने मात्रै जोडिने देखिन्छ। अब यो निरोगी मान्छे जो रोगै नलागोस् भनेर जोड्याउनका लागि चाहिँ यहाँहरूका अभियानहरू कस्ता रहन्छन्? अब म यसमा फेरि एडिटिङ गर्न चाहन्छु। आज अगर हामी हेरौँ तो जति मान्छेको साथमा हामी भेट गरिरहेछौँ 99% मान्छे बिरामी हुनुहुन्छ। अब कसैको मतलब अगर हामी भनौँ तो मात्र शारीरिक बिरामीको कुरा होइन, त्यसमा मानसिक बिरामी पनि हेर्नुपर्छ। जस्तो आफ्नो शास्त्रहरू भन्छन् कि ये डायबिटिज इत्यादि, ये तो शारीरिक कुरा भयो, शारीरिक बिमारीको कुरा भयो। तर जुन अगर हामी झुट बोलिरहेछौँ, अगर हामी क्रोध गरिरहेछौँ, अगर हाम्रो भित्र द्वेष छ, लोभ छ, तो यो मानसिक बिमारी हो। तो अहिलेको बेलामा जो व्यक्ति योग कर रहा है सिर्फ वही स्वस्थ है। तो इसलिए जो योग नहीं कर रहा वो है ही नहीं स्वस्थ, कहीं ना कहीं कोई ना कोई समस्या है। और अगर वो स्वस्थ है तो निश्चित रूप से वो योग कर रहा है। तो वो और योग मतलब सिर्फ इतना नहीं कि शारीरिक व्यायाम, भोजन इत्यादि सबै कुरामा अगर मान्छे ध्यान राख्छ तो ठीक छ नि, वहाँ आफै जुड्छ त्यो मान्छे। किनकि तो जो जागरूक मान्छे हो, जागरूक मान्छे ही स्वस्थ हो सकता है। तो जागरूक मान्छे आफै जुड्छन्। तो हाम्रो साथमा धेरै मान्छे यस्तो पनि छन् कि जिनको रोग नहीं हुआ लेकिन वो योग में आनंद के लिए जुड़े, सेवा के लिए जुड़े, तो वो जुड़ रहे हैं। जब प्रभाव पड़ता है तो व्यक्ति अपने आप जुड़ जाता है सत्य कुराको साथमा। अब अलिकति युवाहरूको उपस्थिति कम देखिन्छ होइन, किनभने युवालाई जोड्नका लागि चाहिँ अब कसरी कार्यक्रमहरू अगाडि ल्याइयो भने चाहिँ युवाको उपस्थिति बढी होला। हजुरले एकदमै राम्रो क्वेसन गर्नुभयो। अब सामान्य कक्षाहरूमा युवाहरूको उपस्थिति त्यस्तो राम्रो हुँदैन। त्यसको लागि परम श्रद्धेय आचार्य श्री महाराज, परम पूज्य स्वामीजी महाराजको निर्देशनमा एउटा संगठन आफ्नो युवा नेपाल समिति काम गरिरहेछ अनि त्यसको वर्किङ अलिकति डिफ्रेन्ट छ। कस्तो डिफ्रेन्ट छ कि त्यसको लागि हामी आवासीय शिविर लगाएर 100-200 युवाहरूलाई एकत्रित गर्छौँ अनि एक हप्ता उहाँहरूलाई बसाएर योग पनि सिकाउँछौँ अनि त्यसको साथमा अलिकति मर्यादामा कसरी बस्ने यो कुरा सिकाउनुपर्छ अनि त्यसको लागि बौद्धिक सत्र पनि हामी लगाउँछौँ। अलि अरू प्रकारको शारीरिक व्यायाम पनि गराउँछौँ किनकि युवाहरूको भित्र जस्तो जोश र जागरण छ, शक्ति छ, तो प्रयोग गर्नुपर्छ, तो सही डाइरेक्सनमा लगाउनुपर्छ। तो उहाँहरूलाई राष्ट्रको प्रति जागरुक गर्ने अनि साथमा आफ्नो सामाजिक दायित्व कर्तव्यको प्रति जागृत गर्नको लागि पनि हामी एकदमै एक्टिभली नेपालको भित्र काम गरिरहेछौँ। अनि त्यसको सन्दर्भमा कोशी प्रदेशमा पनि छिटो नै एउटा शिविर लाग्छ। अस्ति पनि काठमाडौँमा पनि एउटा ठुलो शिविर लागेको थियो अनि त्यसपछि पोखरामा लागेको थियो। त्यो चलिरहेछन् अनि त्यो माध्यम हाम्रो यो हो कि हाम्रो प्रयत्न त यही नै हो कि हाम्रो जुन नेपाली युवाहरू छन् तो सबै आफ्नो देशको प्रति जागरुक हुनुपर्छ उहाँहरू सबैजनालाई अनि साथमा आफ्नो संस्कृतिको लागि पनि उहाँको भित्र जागरुकता होस् त्यसको लागि पनि हामी प्रयत्न गरिरहेछौँ कि यहाँ बस्नु उहाँको बसोबास यहाँ होस् कि अरू कुनै देशमा होस् तर आफ्नो संस्कृति, आफ्नो भाषा, आफ्नो पहिचान यो सबैको स्वाभिमान लिएर हामी अरू ठाउँमा पुगेपछि पनि आफ्नो स्वाभिमान नछोडौँ, आफ्नो अस्तित्व नछोडौँ, आफ्नो संस्कृति नछोडौँ अनि साथमा आफ्नो संस्कार नछोडौँ। अन्तिममा मैले यहाँलाई सोध्न छुटाएर यहाँले भन्नै पर्ने केही विषय छुटेको छ भने एकदम छोटोमा। एकदम छोटोमा ठिक छ। मेरो भन्ने विषयमा मात्र इतना नहीं भन्न चाहन्छु कि हाम्रो एउटा उद्देश्य छ, परम पूज्य स्वामीजी र आचार्य श्री महाराजको एउटा उद्देश्य छ। तो मुख्य रूपमा जब हामी कुरा गर्छौँ सनातन धर्मको कुरा गर्छौँ त्यसमा कुनै मान्छेको भित्र कुनै कारणले कन्फ्युजन आउँछ किनकि धर्मको नाममा धेरै नराम्रो कुरा पनि समाजको भित्र चलिरहेछन्। तर म सबैलाई निवेदन गरेर भन्न चाहन्छु कि धर्म कोही व्यक्तिगत कुरा होइन, यो कुनै
ग्रुप अफ पिपलको कुरा होइन, जाति मत पन्थ सम्प्रदाय अर्को कुरा हो अनि धर्म एकदमै अर्को कुरा हुन्छ। अनि त्यसमा हामीलाई बुझ्नुपर्छ, जब हामी शास्त्रमा हेर्छौँ त त्यसको परिभाषा के आउँछ कि धार्यति इति धर्म, जसलाई हामी धारण गर्न सक्छौँ त्यही नै धर्म हो। अनि त्यो धारण गर्ने कुरालाई मतलब जस्तो हामी पानीको कुरा गरौँ त पानीको धर्म हो शीतलता प्रदान गर्न, त्यसै आफ्नो जसो अग्निको धर्म हो ताप प्रदान गर्न, त्यसै राजाको धर्म हुन्छ, प्रजाको धर्म हुन्छ, माता पिता सबैको आफ्नो आफ्नो धर्म हुन्छ भन्नाले कर्तव्य जुन छ नि हाम्रो त्यो नै हाम्रो धर्म हो। जस्तो एउटा मौरीको कुरा गरौँ त मौरीको धर्म हो मह एकत्रित गर्न, अनि त्यसमा अगर मौरी हामीलाई हामी जहाँ पनि छोड्छौँ त मौरी आफ्नो काम नै गर्छ, तो आफ्ना धर्मको पालना नै गर्छ। त्यसैले हामीलाई पनि बुझ्नुपर्छ जब हामी सनातन धर्मको कुरा गर्छौँ त त्यो कुनै मान्छेको साथमा सम्बन्धित छैन, यो कुनै ग्रुपको साथमा सम्बन्धित छैन। यसमा हामीलाई यो बुझ्नुपर्छ कि जो सबैभन्दा सनातन अर्थात् प्राचीन हो, आफ्नो देशको प्रति जो हामीलाई जागरूक गर्छ अनि साथमा जो हमें हमारी कर्तव्यों के प्रति जागरूक करे, जो हमें द्वेष लोभ क्रोध मोह अहंकार से निकाले, तो नै सनातन धर्म हो अनि त्यो हाम्रो कर्तव्य हो। तो मुख्य रूपमा हामी हेर्छौँ एउटा कुरा आउँछ कि मनुर्भव मनुष्य बनो, तो हामीलाई मनुष्य बन्नुपर्छ। अनि यो सन्देशमा सबै मान्छे सबैजनाको भित्र सबै सुन्न श्रोताहरूको लागि यो दिन चाहन्छु कि आफ्नो देशमा पनि हामी हाम्रो कर्तव्य पहचानौँ, किनकि सबैभन्दा ठुलो धर्म हाम्रो राष्ट्रको प्रति हो। तो आफ्नो राष्ट्रको जिम्मेदारी हामी महसुस गरौँ अनि अरू सबै कुरा बाँकी बातको कुरा हो। अनि त्यसपछि साथमा राष्ट्रको जिम्मेदारी पुरा गर्नको लागि पनि हाम्रो जीवनमा सबैभन्दा ठुलो साधन हाम्रो शरीर र मन हो अनि त्यसलाई पनि स्वस्थ राख्ने हाम्रो जिम्मेदारी हो, तो पनि हाम्रो धर्म हो। तो असली धर्मको कुरा बुझौँ, धर्मको नाममा हामी मतभेद इत्यादिमा नपडौँ अनि आफ्नो देशको उन्नतिको लागि कार्य गरौँ। यस्तो खालको कुरा बुझेर नै हाम्रो जीवनमा शान्ति पनि आउँछ र राष्ट्रमा उन्नति पनि आउँछ। हस्, आफ्नो अत्यन्तै व्यस्त समय कार्यक्रमलाई उपलब्ध गराइदिनु हो, यसका लागि म लगायत सिङ्गो टिमको तर्फबाट यहाँप्रति हार्दिक आभार प्रकट गर्छु। धन्यवाद भ्राता। यिनै विषय र प्रसङ्गका साथ आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम प्रस्तोता उमानाथ भण्डारी पनि बिदा चाहन्छु। नमस्कार।